नमस्ते तथा स्वागत अभिवादन प्रिय श्रोतामा, यो प्रस्तुता कृष्ण अर्यालको। प्रसिद्ध साहित्यकारद्वारा लिखित कुनै कथा, नाटक या उपन्यासलाई बुट्टा भर्दै गीतिरसमा ढालेर प्रस्तुत गरिने यस कार्यक्रममा आज हामीले विश्व प्रसिद्ध साहित्यकार जेम्स जोयसले अ पेनफुल केस शीर्षकमा लेख्नुभएको कथालाई छानेका छौँ। आइरिस राइटर जेम्स जोयसको जन्म सन् 1822मा भएको थियो। सन् 1904 देखि विदेशी मुलुकमा रहे तापनि जेम्स जोयसका हरेक लेख रचनाहरू आफ्नै मातृभूमि आयरल्यान्डसँग सम्बन्धित हुने गर्दथे। उनको पहिलो उपन्यास अ पोर्ट्रेट अफ द आर्टिस्ट एज अ यङ म्यानमा साहित्यमा पहिलो पटक स्ट्रिम अफ कन्सियसनेस टेक्निकको प्रयोग गरिएको थियो। यो टेक्निक पछि गएर जेम्स जोयसले अर्को कृति युलिसिसमा अत्यन्तै सफलतापूर्वक प्रस्तुत गरेका थिए। विशेषतः डब्लिनकै लोअर र मिडल क्लास परिवारको बारेमा कलम चलाउने जोयसको अ पेनफुल केसमा रियलिज्म र सिम्बोलिज्मको सफल प्रयोग भेटिन्छ। जो आजको यो प्रहर हामी साथ हुनेछौँ जेम्स जोयसको अ पेनफुल केससँगै। हिंसाको अर्थ शारीरिक रूपमा अरूलाई मार्नु मात्र होइन, आफ्नो शरीर या इच्छालाई दबाउनु र निष्क्रिय बनाउनु पनि हिंसा हो। हामीहरूले नजानिदो पारामा मन, वचन र कर्मले धेरै ठाउँमा धेरै तरिकाले हिंसा गरेका हुन सक्छौँ। मर्नु र मार्नुमा मात्र हिंसा सीमित छैन, अरूलाई दुःख दिनु, पीडा दिनु, गाली अपमान गर्नु पनि उत्तिकै हिंसाजनक मानिन्छन्। यस्तै भयो मिस्टर जेम्स डफीको जीवनमा। डफी डब्लिन शहरमा बस्दथे। उसको बसाई एउटा अँध्यारो र पुरानो घरमा थियो। कार्पेट बिनाको उसको कोठामा कुनै किसिमको पनि तस्बिरहरू टाँसिएका थिएनन्, तापनि उसको कोठा विभिन्न आकर्षक फर्निचरहरूले पूर्ण थियो। उसको त्यो भाँडाको कोठा उसलाई साह्रै प्यारो थियो। राम्रो फलामे पलङ, कुर्सीहरू, कपडा झुन्ड्याउने र किताब राख्ने दराजहरू र विभिन्न थरीका टेबलहरूले उसको त्यो कोठाको शोभा नै बढाइदिएका थिए। भित्तासँगै टाँसेर बनाइएको किताब राख्ने भित्ते दराज, सेतो बेड कभर, सामुन्नेको ढपक्कको ऐना सबै लोभलाग्दो पाराले राखिएका थिए। उसका किताबहरू साइजको आधारमा ठिक ठिक ठाउँमा राखिएका थिए र टेबलमा पनि यताउता छरप्रष्ट कागजका पानाहरू देखिन्थे। मिस्टर डफी अचम्मका थिए। उसलाई आफू 40 वर्ष पुगेको पनि पत्तो थिएन। उसको लामो र ठुलो टाउकोमा उम्रेको सुक्खा कालो कपाल, चिउँडोका धारिला दारीले उसको छोटो परिचय दिन्थे। अचम्मको अनुहार र आँखी भाउ भएका डफी अन्य मान्छे भन्दा बेग्लै पाराका थिए। उसले सधैँ लामो बेतको लौरी टेकेर हिँड्दथे र हट्टा कट्टा मगन्तेहरूलाई कहिल्यै पनि भिक्षा दिँदैनथे। उसले वर्षौंदेखि एउटा निजी ब्याङ्कको क्यासियर भएर काम गर्दै आइरहेका थिए। अफिसमा काम होस् या नहोस्, दिउँसो एक ठुलो बोतलको बियर र सानो तिनो थाल भरिको बिस्कुट नखाइकन उसलाई खाजाको धित मर्दैनथ्यो। दिनको 4 बजे ऊ अफिसबाट बिदा हुन्थे। साँझपख कहिलेकाहीँ सहरतिर घुम्न जाने त कहिलेकाहीँ आफ्नै घरबेटी साउनीसँग पियानो बजाएर बिताउनु उसको अर्को बानी थियो। यसै गरी डफी कहिले त साँझपख म्युजिकल कन्सर्टतिर पनि जाने गर्दथे। उसका त्यहाँ कुनै साथी, सहयात्री या नातेदार कोही पनि थिएनन्। उसको कुनै धर्म थिएन, कुनै चर्च या मन्दिर थिएन। ऊ एक्लै आध्यात्मिक जीवन बाँच्दथ्यो। बेला बेलामा चिना जानेका मानिसहरू र नाता गोतालाई भेट्नु र मर्दा पर्दा छिमेकीलाई सहयोग गर्नु उसको अर्को सकारात्मक गुण थियो। तर डफी त्यो उमेरमा पनि अविवाहित थिए। एक्लो कोठामा एक्लै बस्दथे। त्यसैले उसको जीवन अलिक अधुरो जस्तो लाग्दथ्यो। एक साँझको कुरा हो, मिस्टर डफी मनोरञ्जनका लागि नाच घरमा गएका थिए। त्यति बेला उसले आफूलाई 2 महिलाहरूको बीचमा पाए। ती महिलाहरू मध्ये एउटी 35-40 वर्ष खाइसकेकी जस्तै देखिन्थिन् भने अर्की कलिलै त्यही हो 15 या 16 की जस्तै थिइन्। नाचघरका सिटहरू खाली जस्तै देखिन्थे। आफ्नो साथमा ती 2 आइमाईहरूलाई देख्दा मिस्टर डफीलाई दैवले बोल्ने अनुमति दिए जस्तो लाग्थ्यो। कोही नयाँ मान्छेसँग चिनाजानी गर्न निमन्त्रणा दिए जस्तो लाग्थ्यो। ती 40 महिला पनि मिस्टर डफीसँग नजिकिन खोजिरहेकी थिइन्। ती 2 जना बोल्दै गर्दा मिस्टर डफीले उनीहरू आमा छोरी भएको कुरा पत्ता लगाए।
साथी साथी जस्तै गरी हाँसी हाँसी गफ गरिरहेका ती आमा छोरी नै अत्यन्तै सुन्दर थिए। उनकी छोरीको मुहारमा अचम्मको चमक नै थियो। ऊ आगोको ज्वालाले धप धप देखिएको अगेना जस्तै हरेक दर्शककी आकर्षण नै थिइन् भने उसकी आमा पनि छोरी भन्दा कम थिएनन्। उनका आँखा अँध्यारो नीलो रङका थिए, अत्यन्तै संवेदनशील जस्ता लाग्ने र हरेक 10-10 सेकेन्डमा झिमझिम गर्ने उनका परेली त झन् सबैलाई नै अचम्मित पार्ने खालका देखिन्थे। अझ झन्डै आधा मात्र छाती ढाक्ने उनको ज्याकेट त झन् आँखा लोभ्याउने बिन्दु नै बनेको थियो। त्यस दिन मिस्टर डफी चाहेर पनि उनीहरूसँग बोल्न सकेनन्। त्यस दिन नाच घरमा सो रोकियो, उनीहरू बाहिरिए। धेरै हप्तापछि मिस्टर डफीले ती दुई आमा छोरीलाई फेरि एक अर्को कन्सर्टमा त्यही नाच घरमा भेटे। यसपटक भने आफ्नी छोरीको ध्यान कतै बाहिर मोडिएको बेला पारेर ती महिलाले मिस्टर डफीसँग परिचय गरिन्। यस क्रममा जब उनले आफ्नो श्रीमानको नाम लिइन्, उनी अलिक हताश जस्ती बनिन्। उनको नाम श्रीमती सिनीको थियो। सिनीको त्यही एउटी छोरीकी आमा थिइन्। त्यसै गरी तेस्रो पटक पनि उनीहरू भेट भए। यस पटक भने सिनीको डफीसँग न अनकनाइकन निर्धक्क भएर बोलिन्। यो भेटको समय पनि अचम्मको झिसमिसे साँझ थियो अनि सिनीको साथमा छोरी थिएनन्। मिस्टर डफी र सिनीको नारीय झैँ गरेर केही कदम सँगसँगै हिँडे। हिँड्दै जाने क्रममा श्रीमती सिनीकोले डफीलाई आफ्नो घर जान कर गरिन्। सिनीकोले धेरै कर गरेपछि डफी उनको घरमा गए र उसले उनको श्रीमानसँग पनि परिचय गरे। सिनीको श्रीमान एउटा सामुद्रिक जहाजका कप्तान थिए। उसले पनि मिस्टर डफीको त्यो आगमनलाई सकारात्मक रूपमा लिए। कप्तानले यदि डफी राम्रो मान्छे भएमा आफ्नै छोरीको हात सुम्पिन सकिने सोचाइ लिएका थिए। उसले कहिले पनि आफ्नी श्रीमतीप्रति शङ्काको दृष्टिले हेरेका थिएनन्। उसलाई आफ्नी श्रीमती सिनीको पनि कसैसँग माया गाँस्न आतुर बन्लिन् भन्ने कति पनि सोचाइ थिएन। दिनहरू बित्दै गए। केही दिनपछि नै श्रीमती सिनीको पनि मिस्टर डफीको कोठामा आउन थालिन् अनि उनीहरूको त्यो भेट लुकी छिपी प्रत्येक दिन जस्तो नै हुन थाल्यो। साँझै पछि उनीहरू सँगै घुम्न थाले। एकान्तमा भेट्ने, दुःख सुखका कुरा गर्ने र अतीतलाई बिर्सेर भविष्य सजाउने सपना देख्न थाले उनीहरूले। सिनीको श्रीमान कप्तान उनको त्यति वास्ता नगर्ने, आफ्नै काममा व्यस्त हुने र छोरी सङ्गीत सिक्न जाने र घरमा उनी एक्लै एक्लै हुनु पर्दथ्यो। त्यति बेलाकै उपज होला आजकल श्रीमती सिनीको ती पलहरू डफीसँग रङ्गीन बनाउँदैछन्। सुनसान ती मध्याह्नहरू अब उनीहरूले सँगसँगै बन्द कोठाभित्र बिताउन थालेका छन्। उनले डफीको बौद्धिक जीवनसँग अनेक विचारहरू आदान प्रदान गर्न लागिन्। डफीले सिनीकोलाई विभिन्न किताबहरू दिन्थे। यसकै बारेमा उनीहरू घन्टौँ तर्क वितर्क गरेर बिताउँथे र उसले उनलाई आफ्ना अनुभव सुनाउँदथे। सिनीकोले चुपचाप सबै सुनिदिन्थिन्। उसले जे भन्थ्यो उनले स्वीकार्न थालिन्। उनीहरू बीचको सम्बन्ध गहिरिँदै गयो। यो सपना साँचो जस्तो भइदियो। गफगाफकै सिलसिलामा घरिघरि उनले आफ्नै व्यक्तिगत जीवनको वास्तविकता उकालिदिन्थिन्। पूर्णतया नै उनले आफ्नो परिवारले आफूलाई दिएको सम्मानको विवादास्पद रहस्यको पर्दा खोलिन्। दिनमा एक्लासे पाराले बस्नुपर्ने र आफ्नो इच्छा र चाहना कहिल्यै कसैसँग साटासाट गर्न नपाउँदा उनी अन्धी जस्तै भइसकेकी रहेछन्। त्यसैले होला उसको सामु उनले आफ्नो मनका भन्न हुने नहुने सबै कुराहरू भनिन् र आफ्नो बोझिलो मन हल्का भएको अनुभव गर्न थालिन्। र डफीले पनि आफ्नो बारेमा सबै रहस्योद्घाटन गरे। उसले पहिले आफू आइरिस सोसियालिस्ट पार्टीमा लाग्नु र पछि त्यो पार्टी छोड्नुका सबै कारण पनि उनलाई सुनाउँदै जान थाले। जब उनीहरू डब्लिन सहरको त्यस स्थानबाट बाहिर लाग्दथे, सायदै उनीहरू हाँसेर रहन सक्दथे होला। सबै जसो साँझहरू उनीहरू एकान्तमा बिताउँदथे। बिस्तारै गर्दा गर्दै जब उनीहरूका सोचाइ र विचारधारा मिले, उनीहरूले बाहिरी कुराहरूमा
थोरै नै बोल्ने र साना साना वा व्यक्तिगत कुरामा घण्टौं बिताउने गर्न लागे। उनीहरूको सम्बन्ध नङ र मासुको जस्तो घनिष्ठ हुँदै गयो। धेरै पटक साँझमा डफीको साथमा हुँदा सिनिकोले निभेको बत्तीलाई बालिनन्, बरु अँध्यारोलाई नै प्राथमिकता दिइन्। त्यो अँध्यारोमा उनीहरू मुस्कुराए, दुई मुटु एकसाथ धड्कन थाले। उनीहरूका हेराई बोलाइ सुनाइमा जीवन्तता भेटिन थाल्यो, उत्तेजना र उमङ्ग देखिन्थ्यो। चल्ने पाउ एकै भए, बोल्ने शब्द उस्तै भए, हेर्ने दृष्टि समान भए। घरिघरि त उसले आफ्नै आवाज सुन्न पनि ध्यान दिनुपर्ने भयो। यस्तै क्रम चलिरहँदा उनीहरू एक आपसमा नयनभित्र लुटपुटिसकेका थिए। परिस्थितिले उनीहरू दुईको मानसिक कोमल पक्ष र भावुकता तताउन थालिसकेको थियो। केही दिनपछि सिनीको भावुक बनेर भनिन्, डफी, अब हामी हाम्रै लागि बाँचौँ, स्वर्णिम साथलाई वैवाहिक रूप दिउँ। त्यति बेला सिनीको अलिक उत्तेजित बनिन् र अकस्मात डफीको दाहिने हात समाएर आफ्नो तातो गालामा लगेर स्पर्श गराइन्। जब यसरी सिनीकोले पहिलो पटक डफीसँग उत्तेजित भाव झल्काइन्, डफी दङ्ग परे। उसलाई सिनिकोले आफ्नो मायाको उल्टो अर्थ लगाएकोमा साह्रै रिस उठ्यो र ऊ सशङ्कित बने र त्यस क्षण नै उनले उनको सामुबाट हुत्तिएर आफ्नो कोठातर्फ लागे। त्यसपछिका हप्ता दिनसम्म उसले सिनिकोलाई भेट्न गएनन्, न त सिनिको नै ऊ सामु आइन्। केही दिन पछि मात्र डफीले सिनिकोलाई भेटको लागि एउटा पत्र लेखे र पठाए पनि। डफीले पत्रमा दिएको ठेगाना अनुसार त्यसपटक उनीहरू अलिक बेग्लै ढङ्गले पिछडिएको किनार छेउको चिया पसलमा भेट भए। त्यो हेमन्त ऋतुको चिसो साँझ थियो, तर घरि सडकको एक किनार घरि अर्को गर्दा गर्दै उनीहरू भने तातिसकेका थिए। पुरा 3 घण्टा बित्यो, उनीहरूले पहिले जस्तै गरी गफ सुरु गर्न सकेनन् र त्यो सुरु भए पनि निरन्तरता दिन सकेनन्। सानो कुरामा भनाभन भयो। डफीले अबदेखि आफूहरू त्यसरी गोप्य रूपमा नभेट्ने कुरा सुनाए। सिनिकोले पनि स्वीकार गरिन्। त्यस दिनदेखि उनीहरू बीचको सारा नयाँ साइनो र सम्बन्ध नै तोड्ने निर्णय भयो। त्यो सिनिकोको सल्लाह थिएन, बरु डफीको एकतर्फी निर्णय थियो। जब छोटो मिठो र अनौठो खालको मिलनलाई तोडेर उनीहरू छुट्टिए, लाग्थ्यो उनीहरू दुवैजना पीडापूर्ण बने। उनीहरू चुपचाप त्यहाँबाट बाहिरिन खोजे, तर फेरि रसिला नयनले एक आपसलाई नहेरिकन ट्रेम चढ्न सकेनन्। त्यति बेला सिनिकोको मनमा भक्कानो फुटेर आयो, तर सम्हालिन् र गुड बाई भन्दै छिट्टै नै त्यहाँबाट टाढिन्। केही दिन पछि नै डफीले केही हप्ता अघि सिनिकोलाई दिएका आफ्ना दर्शन शास्त्र र सङ्गीतका किताबहरूको पोको पाए। जसरी उनीहरू बीचमा छोटै समयमा छोटो मिलन भएको थियो, त्यसै गरी छोटै मिलन पश्चात लामो बिछोड पनि सजिलैसँग भइदियो। अनि जन्म जन्मभर सँगै जिउने सँगै मर्ने भनी गरिएका बाचा कसमहरू अधुरै रहे, अपुरै रहे। दुःख लाग्दो रीत हो यो, नभोगी नहुने तर भोग्नेलाई सहन गाह्रो। मिस्टर डफी र सिनिकोको अधुरो प्रेम प्रसङ्ग टुटेको पनि लामो समय बितेछ। डफी त पुरुष हृदयले निर्दयी बन्न सके र आफ्नो पुरानै शैलीको जीवन जिउन सके। उसको सजिएको कोठा अझै झिलमिल बन्यो। उसले कोठामा सङ्गीतका केही सामानहरू थपे भने आफ्नो लेख्ने कलालाई पनि उसले अमूर्त रूप दिँदै गए। सिनिको सँग भेट नभएको 2 महिनापछि डफी फेरि नाचघरमा पुगे। उसले त्यहाँ एउटा पत्रिकामा सिनिकोको अन्तर्वार्ता देखे। त्यस अन्तर्वार्तामा सिनिकोले गहिरो गरी भनेकी थिइन्, पुरुष बीचको प्रेम असम्भव छ, किनभने त्यहाँ यौन क्रिया हुन सक्दैन, र नारी र पुरुष बीचको साथीत्व सम्भव छैन, किनभने त्यहाँ यौन क्रियाले ग्रस्त सोचाइ आउँछन् अनि उनीहरू स्वच्छ साथी हुन सक्दैनन्, यौन पार्टनर मात्र हुन्छन्। सिनिकोको यो अन्तर्वार्ता पढेपछि डफी त्यो नाचघरबाट बाहिरिए र एकपल्ट सिनिकोलाई भेट्ने इच्छा लिए। त्यसको केही दिन पछि नै उसको बुबाको असामयिक निधन भयो। उसका जुनियर सहकर्मीहरूले पनि बैंकबाट अवकाश पाए।
उसको दिनचर्या उस्तै थियो, अफिस जानु अनि साँझ डेराको कोठामा फर्कनु। त्यतिका समय बित्यो। ऊ त्यही सिनिकोको घर अगाडिकै बाटो आउने जाने गर्दथ्यो। तर कहीँ कतै कहिले पनि सिनिकोलाई देखेनन्। तर एक साँझ उसले सधैँ खाना खाने ठाउँमा मिठो स्वाद लिँदै खाना खाइरहेका थिए। अनायासै उसका आँखा त्यही टेबलमा फालिएको एक पत्रिकाको हेडलाइनमा पुगे। त्यसपछि उसको चल्दै गरेको हात अनि घाँस रोकियो। चपाउने दाँत स्थिर भए र स्वाद लिने जिब्रो लट्ठियो। ऊ स्तब्ध भए। उसले खाना छोडे र ध्यानपूर्वक त्यो समाचार पढे। पढ्दा पढ्दै डफीको मुहार भरि चिड पसिना आउन थाले। त्यसपछि उसले खाना थपेनन्, रक्सी मगाए अनि पिउँदै त्यो लाइन पढ्दै गर्न थाले। उसले बोतलका बोतल रक्सी पिए। केही बेर पछि एक गिलास चिसो पानी पिए अनि घुँडाले टेकेर थाप्लोमा हात राख्दै थच्च बसे। डफीमा त्यो समाचारले ठूलो परिवर्तन ल्यायो। त्यो साँझ ऊ जुनको प्रकाशमा खुट्टा बजार्दै हिँडे र भुटाउँदै ऊ आफ्नो कोठामा पुगे। कोठाभित्र पसे, बिस्तारामा पल्टे र फेरि पकेटबाट त्यही पत्रिका निकाले अनि सोही हेडलाइन हेरे। यति बेला उसले त्यो समाचार चर्को आवाज निकालेर पढे। यसमा लेखिएको थियो, एउटी महिलाको मृत्यु, एउटा दर्दनाक कुरो, अ पेनफुल केस। पढ्दै जाँदा उसले देखे सिनिकोको रेल दुर्घटनामा मृत्यु भनेर लेखिएको थियो। यसमा लेखिएको थियो, हिजो रेलको लिग पार गर्दै गर्दा रेलमा ठोकिएर सिनिकोको मृत्यु भयो। रेलका चालक र कर्मचारीले उनीहरूको यत्तिका लामो अनुभवमा पनि त्यस्तो दर्दनाक दुर्घटना नभएको बताएका थिए। प्रत्यक्ष दर्शकले त उनी स्वयं इच्छाले आफै लिगमा गएर पल्टेकी बताएका थिए भने क्याप्टेन वा सिनिकोका श्रीमानले भने विवाह भएको 22 वर्ष उनीसँग राम्रैसँग बितेका र यसरी अहिले उनलाई गुमाउनु पर्दा शोकाकुल बनेका थिए। उसले भनेका थिए, गत केही समयदेखि श्रीमती सिनिकोको व्यवहारमा परिवर्तन आई उनी थामी नसक्नु भएकी थिइन्। उसले आँसु पुस्दै भने, सायद उनलाई हाम्रो ख्याल थिएन होला। केही समयदेखि उनी साँझमा एक्लै घुम्न निस्कने, पिउने र जति सम्झाउँदा पनि नमान्ने एकोहोरी बन्दै गएकी थिइन्। जे भए पनि श्रीमती सिनिकोको सुखद मृत्यु भइसक्यो, दुःखद मृत्यु भइसक्यो। दोष कसैलाई थिएन। मिस्टर डफीले पत्रिका पल्टाए, परेली उठाए, उठेर झ्यालसम्म पुगे र बेहोसी पाराले साँझको झिसमिसे उज्यालोमा बाहिर हेरिरहे। नदी सुसाइरहेको थियो। बङ्गलाहरू ठाडै थिए। केही बेरमै अँध्यारो छायो, फेरि चन्द्रमा उदायो। उनको आत्महत्याले डफीमा क्रान्ति ल्यायो। उसले उनको आत्मामाथि श्रद्धाञ्जली समर्पण गर्न चाहे, तर शब्द फुरेनन्। सिनिको आफू मात्र मरिनन्, उसलाई पनि खसालिन्। उसले जताततै उनकै स्वर सुने। उसको हृदय साथी, हे भगवान, कस्तो विडम्बना, कस्तो अन्त्य। के उनी साँच्चै बाँच्न लायक थिएनन् र? केही दोष बिना कस्तो निर्दोष शिकार। हुन सक्छ मैले नै धोका दिएर होला। उसले आफ्नो गल्ती स्वीकार्य। जब मन्द हुँदै गएर उज्यालो हट्यो, डफी भौतारिन थाले। उसले त्यति बेला सिनिकोले आफ्नो हात समाएको क्षण सम्झे। ऊ चिन्तित भए, झटपट कोट र टोप लगाए र त्यहाँबाट बाहिरिए। उही हो, त्यही खाना खाने होटलमा पुगे र रक्सी मगाए। डफीलाई सिनिकोको हत्या आफ्नो सानो गल्तीका लागि दैवले दिएको ठूलो सजाय जस्तो भयो, ठूलो एउटा पीडा जस्तै भयो। पछिका दिनहरू उसले रक्सी भट्टीमा बिताए। ऊ सँगैको टेबलमा सँगसँगै रक्सी पिउने बसेकाहरू आए गए, तर ऊ फेरि थप्दै मध्यरातसम्म त्यही पिहिरहे। उसको अगाडि हेराल्ड पत्रिका देखिन्थ्यो र त्यसमा उसले सिनिकोको फोटो छापिएको थियो। सडक सुनसान भयो, सवारीका साधनहरू बन्द भए। त्यही भट्टीमा उसले आफूलाई दोषी ठाने। उनको भित्री इच्छा बुझ्दै पनि र आफूलाई पनि उनको साथ राम्रो लाग्दै पनि डफीले त्यति बेला उनलाई नराम्रोसँग बिछोडको प्रस्ताव राखे। उनले जानी आत्महत्या गरिन्। उनी मरिन्। उनले आफूलाई जीवनको बाहिरी द्वारबाट मिल्काइन्।
र उसको स्मरणमा सम्झनाका झुठा सपना छोडिन्। ऊ बिस्तारै धेरै पिउने कुलतमा फस्यो। बेला बेलामा उसले आफैलाई सोध्दथे, मैले किन यसो गर्दैछु? तैपनि आफ्नो जीवनमा पहिलोपल्ट बहार बनेर आएकी सिनिकोलाई जीवित रहनबाट वञ्चित गराएकोमा डफीले आफूलाई हत्यारो सम्झे। माया प्रेममा समाज, घर परिवार सबै त्याग्न सकिन्छ भन्ने कुरा उसले नबुझ्दा सिनिको हत्या भएको छ। त्यसैले उसले त्यति बेला सिनिको शमशान चिहानमा एक्लै तडपिरहेकी होलिन् भन्ने सोचे। जब रात चिसो बन्दै गयो, ऊ पार्कभित्र पसे र त्यही रुखको फेदमा गएर बसे जहाँ उनीहरू वर्षौंदेखि बस्ने गरेका थिए। अँध्यारोमा डफीले उनलाई आफू सामु पाए। बादल पारीबाट कल्पनामा झुल्केकी सिनिकोले उसको हात समाएको महसुस भयो उसलाई। त्यति बेला डफी उनका हरेक चालहरू सहन तयार रहे र चुपचाप उभिरहे। डफीले त्यो काल्पनिक सिनिकोसँग आत्महत्या गर्नुको कारण सोधे, जीवन त्याग्नुको रहस्य सोधे। जब बुझे उसले आफैलाई धिक्कार्न थाले, आफूलाई नै हत्यारो सम्झे। बल्ल डफीले माया प्रेममा त्याग हुन सक्छ भन्ने कुरा बुझे। त्यसपछि डफी छेउैको नदी किनारमा गएर घण्टौं बसिरहे। उसले भीर पाखा हेरे, गहिरो चिसो महसुस गरे। आफू वरिपरि लमतन्न पल्टिरहेका मानवीय शरीरहरू देखे। डफीलाई सबै चीज बीजले आफूलाई नै जिस्काइरहे जस्तो लाग्यो। रेल आयो गयो, तर डफीले यसमा चढ्ने आँट गरेनन्। फेरि त्यही कतै रुख मुनि बसे र आफूलाई उनीमै लिहिन गर्न चाहे, तर सकेनन्। त्यसैले होला डफी होस विहीन बने। रात सुनसान हुँदै गयो, चकमन्न भयो यो। हो, त्यसै गरी अँध्यारो भयो डफीको जीवन पनि, जहाँ न कुनै इच्छा छ, न कुनै उमङ्ग छ, न कुनै दायित्व छ, न कुनै घर ठेगाना। ऊ घर न घाटको बने। सधैँ सधैँ नै सिनिकोको कल्पनामा भौतारी रहने लक्ष्यबिन बेवारिसे यात्री बने डफी। यो प्रहरमा प्रस्तुता कृष्ण अर्यालको साथमा सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार जेम्स जोयसद्वारा लिखित अत्यन्तै चर्चित कथा अ पेनफुल केसको नेपाली अनुवादित गीति सारांश। हुन्छ त अर्को हप्ता कुनै एउटा विश्व प्रसिद्ध कथा लिएर अवश्य उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।